पहिलो पटक प्लेन चढ्दाको अनुभव बडा रमाइलो थियो पहिलो पटक प्लेन चढेको पहिलो पटक बिजनेस क्लासमा परियो हैन त हजुर ओहो चट्टै एउटा स्विच दबाउन पाएछ नि सर बेड हुने हैन फेरि राम्रो कतार एयरवेजमा थियो म अहिले पनि कतार एयरवेज नै बढी प्रिफर गर्छु हैन अनि यस्तो सन्तोष यस्तो आनन्द यस्तो धेरै रेस्पेक्ट हैन यस्तो धेरै चाहिँ नि अब फर्स्ट क्लास नि अब त्यो हैन ओहो प्लेन चढ्दा यस्तो आराम हुँदो रहेछ ओहो प्लेन त चढ्न पर्यो भने त अर्को पाली इकोनोमिक पर्थ्यो अनि त्यो फर्स्ट टाइमको चाहिँ बडा रमाइलो अनुभव छ